शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, नयाँ वर्ष लागेसँगै करिब करिब नयाँ वर्षको तेस्रो साता लाग्दै गर्दा हामीले यो भूमिमा एउटा खास दिन मनायौँ, जसलाई माता तीर्थ औँसी भन्यौँ। संसारभरिकै नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले जसका आमा हुनुहुन्छ, जो दिवंगत रहे तापनि आमालाई सम्झने काम भयो, आमालाई पुज्ने काम भयो। तर नयाँ पुस्ताहरू आमा बुवाप्रति आफ्ना जननीप्रति गर्ने कर्तव्यको सन्दर्भमा धेरै अर्थमा पछि परेको, गैर जिम्मेवार भएको भन्ने टिका टिप्पणी पनि हामी सुन्ने गर्छौँ। यद्यपि त्यस्ता सन्तानहरू पनि छन् जसले आफ्ना मातापिताप्रति गर्ने कर्तव्य साँच्चीकै एउटा नमुना छ। आज हामीले विशेष गरी यो नयाँ पुस्ता नयाँ सूचना प्रविधिको संसारमा प्रवेश गर्दै गर्दा र पछिल्लो समय 10 वर्ष यतापट्टि माता तीर्थ औँसी मनाउने प्रचलन चल्दै गर्दाखेरि के आजको पुस्ता आफ्नो जननीप्रति मातापिताप्रति साँच्चीकै गम्भीर छन्, आमाप्रति साँच्चीकै त्यत्तिकै कर्तव्य प्रायण छन् त भन्ने सेरोफेरोमा रहेर यो पटक वैशाख 21 गते जुन हामीले माता तीर्थ मनायौँ, त्यो दिनको क्रियाकलापलाई, त्यो दिनको पूजनलाई, त्यो दिनको हरेक पक्षलाई सानो समीक्षाको माध्यमबाट एउटा संवाद जोड्ने प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवजन्य प्राज्ञिक विचार र स्वयं आमा पनि रहनुभएका एकजना गुरुआमालाई हामीले हाम्रो कार्यक्रममा आमन्त्रित गरेका छौँ, जो करिब करिब 2.5 दशकबाट शिक्षा बाँड्दै हुनुहुन्छ, ज्ञान बाँड्दै हुनुहुन्छ, कुशलता बाँड्दै हुनुहुन्छ, शिक्षक पेसाको माध्यमबाट साँच्चीकै एउटा सही जेनेरेसन तयार गर्नको लागि निरन्तर लाग्नु भएको छ। आज हामीसँग गुरुआमा कमला नेउपाने हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्नेछौँ। उहाँ नेपाल शिक्षक सङ्घका रूपन्देहीको तर्फबाट सङ्घीय प्रतिनिधि समेत हुनुहुन्छ। नेउपानेज्यू, गुरुआमाज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद सर। आराम हुन्छ? हजुर। त्यति साह्रै ढिलो त होइन होला, आज करिब करिब हामी वैशाखलाई बिदा गर्दै गर्दा नववर्षको शुभकामना दिन यो गुरुमालाई सायद पछि पर्नु हुँदैन होला। माता तीर्थ औँसी मनायौँ, त्यो पनि नववर्षको पनि म यहाँलाई यहाँको साँच्चीकै त्यो मातृत्व यहाँको शिक्षण पेसाबाट हरेक पुस्ता आउने पुस्ताहरू यसरी प्रशिक्षित हुन सकोस् जसले यहाँको पूजन मात्रै होइन साँच्चीकै समाज र मुलुकको लागि पनि केही गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। हजुरलाई पनि नववर्ष लगायत त्यही माता तीर्थ औँसीकै हजुरलाई पनि धेरै धेरै शुभकामना। ल, करिब करिब 26 वर्ष तपाईँ शिक्षण पेसामा हुनुहुँदो रहेछ, अहिले 44 वर्ष हुनुभयो, 18 वर्षबाट त शिक्षण पेसामै लाग्नुभयो, अहिले सन्तानहरू पनि ठाउँ ठाउँमा अब अहिले डक्टरहरू पढ्दैछन् है, खुसी हुनुहुन्छ नि है? एकदम। अहिले यो पटक माता तीर्थ औँसीको दिनमा सन्तानहरूले सम्झे सम्झे किन नसम्झनु, सम्झे, नजिकै छन् पाल्पा। शनिबारको दिन भएको कारणले गर्दाखेरि पनि फोन गरेँ मैले, नानीहरूको परीक्षा नजिकै थियो, नआऊ भने, तर पनि उनीहरूले सम्झे, ठुलो कुरा त्यही हो, नआऊ भन्दा भन्दै पनि उनीहरू आए, आशीर्वाद लिए, खाना खाए अनि आफ्नो आफ्नै स्थानमा गए, खुसी लाग्छ। ल, अब एकपटक हामी विषयभन्दा अलिक पर रहेर 2-3 कुरा गरौँ, त्यसपछि हामी विषयमा आउँला है। आज हामी माता तीर्थ औँसीको सेरोफेरोमा रहेर एउटा समीक्षा संवाद गर्दैछौँ। तपाईँ 2.5 दशक करिब भयो शिक्षण पेसामा, हामीले यस्तो भनेको सुन्छौँ यहाँहरू जस्तैबाट कि हामीले कसैलाई सिकाउँदैछौँ भने, सिकाउन जाँदैछौँ भने हामी धेरै कुरा पहिला सिक्नुपर्छ, त्यसपछि बल्ल सिकाउन सक्ने हैसियत कायम गर्छौँ भन्ने सुनिन्छ। तपाईँ त 26 वर्ष सिकाउँदै हुनुहुन्छ, अझै कति लामो चल्ने हो, अझै यस्तो 26 वर्ष अझै जाओस्। ल, यो 26 वर्ष तपाईँले अरूलाई सिकाउँदै गर्दा म 6 वटा पनि भन्दैन, 3 कुरा तपाईँले के सिक्नुभयो? मैले एउटा चाहिँ त्यही त, मैले चाहिँ एउटा जोसँग पनि बच्चाहरूसँग एउटा सानोदेखि ठुलो बच्चासँग मैले एउटा घुलमिल हुने तरिका सिकेँ, अनि त्यसै गरेर एउटा चाहिँ अनुशासित हुनुपर्छ भन्ने ज्ञान सिकेँ,
लगायत हामी एउटा शिक्षक शिक्षण पेशा मात्रै नभएर हामी एउटा सामाजिक प्रतिष्ठा पनि कायम गर्नुपर्छ है समाजमा पनि हाम्रो ठूलो योगदान हामीले दिनुपर्छ र हामीलाई समाजले पनि हेरेको हुन्छ हाम्रो पछाडी समाज पनि छ है भन्ने कुरा र समाजमा योगदान दिने कुरा पनि सिके तपाईहरु जस्तो शिक्षक एकपटक त अब आफ्नो पेशा भन्दा माथि उठेर भनौ या आफ्नो पेशा प्रति गैर जिम्मेवार भएर भनौ एकपटक त पढाउन जानु भन्दा उतातिर खेतीतिर गएर प्लटिङतिर चाहिँ के भन्छ गरे त्यो नापेको अनुभवहरू हामीले सुन्यौँ होइन देख्यौँ पनि हामीले यति मात्र होइन आफ्ना व्यक्तिगत काममा चाहिँ बढी के भन्छ गर्दै कर्तव्य परायण भएको पनि हामीले देख्यौँ त्यो सबै ठाउँ त्यो नहोला सर किन भन्दाखेरि सबै शिक्षकहरूलाई त्यसरी भन्न नमिल्ला होइन मैले एउटै डालोमा सबैलाई हालेको त होइन यहाँलाई पनि होइन होइन पक्कै होइन त्यो त अब हामीले त्यो कुरा गर्ने कुरा नि भएन तर पनि त्यो मैले अब यदा कदा हुनसक्छ त्यो त्यसो हो भने एउटा कुरा एउटा अब म कुशलतिर पनि जान्न असलतिर पनि जान्न ठिक शिक्षक वा शिक्षिका हुनको लागि हजुर हुनुपर्ने गुणहरू के होला ल अब एउटा चाहिँ नैतिक जिम्मेवार हुनुपर्छ होइन असल हुनुपर्छ विषयगत दक्षता हुनुपर्छ सबभन्दा मेन कुरो विषयगत आफूसँग चाहिँ आफ्नो विषयमा दक्षता हुनुपर्छ र ऊ चाहिँ लेबर गर्ने भन्नाले नियमित अध्ययनरत हुनुपर्छ जो कुनै पनि एउटा हँसिया एउटा चक्कु जोसुकै पनि एकचोटि नयाँ बजारमा ल्याएँ भनेर त्यो वर्षौँ वर्ष काटिरहला भन्न सकिँदैन त्यसलाई चाहिँ किन गरिरहनुपर्छ के भन्छ अर्धापनी भन्छ हाम्रो भाषामा है त्यसलाई चाहिँ तिखारेको तिखारै गर्नुपर्छ त्यही भएर हामी शिक्षकहरू जहिले पनि अपडेट हुनुपर्छ नेपाली शैक्षिक जगतमा हजुर तपाईँले भने जस्तै गुणहरू हाम्रो शिक्षक शिक्षिकाहरूमा छन् त होइन सधैँ अर्धापी रहने अनि कर्तव्य परायण हुने साह्रै मेहनती हुने साह्रै अध्ययनशील हुने म त छन् भन्छु म किनकि म शिक्षकको पनि नेतृत्वकर्ता हुँ सर होइन भएरै छन् भनेको हो कि होइन सर यस्तो हो मैले छन् भन्छु अहिले हुनुहुन्छ भन्छु है यता कता नै हुनुहुन्छ भन्छु तर यता कता कहीँ कतै कमजोरी भए पनि सुधार्ने प्रयासमा छौँ र सुधार छौँ तपाईँले भने जस्तो भइदिएको भए त यो सरकारी तर्फका विद्यालयबाट राम्रै क्वालिटीवाला रिजल्ट आउँथ्यो होला नि उहाँको पनि त छैन नि सर हेर्नुहोस् न यहीँ रिजल्ट त आछ नि तर यसरी तल झर्दछ नि त रिजल्ट छैन सर छैन म मान्दिनँ त्यसलाई कालिका मावि हेर्नुहोस् न कालिका माविलाई देखाएर देशभरिको विद्यालयलाई भूपन्देभरिको विद्यालयलाई विद्यालयलाई तपाईँले परिभाषित गर्न मिल्छ शान्ति नमुना छन् शान्ति कालिका माथिको के भन्छ कान्तिलाई तिनवटा विद्यालयलाई देखाएर रूपन्देही भरिकै विद्यालयलाई परिभाषित गर्न मिल्छ म बुटोलदेखि पश्चिम 17 किलोमिटर पश्चिमको विद्यालय त्यसैमा पनि अझै उत्तर करिब 2.5 किलोमिटर उत्तरको जनकल्याण मावि जहाँ भौगोलिक हिसाबले पनि त्यहाँ जान अप्ठ्यारो छ सर कुनै बेला जानुभएछ भने देख्नु होला त्यहाँ पनि हाम्रो रूपन्देहीमा पश्चिम अब कालिका शान्ति नमुना एउटा भौगोलिक हिसाबले पनि सेन्ट्रलको विद्यालयहरू छ यहाँ जति भौतिक संरचना हामी कहाँ छैन तर पनि हामीले धेरैभन्दा धेरै क्वालिटी दिने एउटा जमर्को गरेका छौँ अहिले पनि संस्थागत दिइराखेको छ रिजल्ट हेर्नुहोस् होइन हामी प्रमाणित गरेर देखाउँछौँ र अहिले पनि हामी संस्थागत विद्यालयबाट धेरैभन्दा धेरै विद्यार्थी हामीलाई विश्वास गरेर ल्याउनु भएको छ यदि हामीसँग क्वालिटी छैन हामी मेहनती छैनौँ हाम्रो रिजल्ट राम्रो छैन भने त पक्कै पनि अभिभावकले विश्वास गर्नुहुन्छ होला नि अब गुरुआमा नै गुरुआमाले नै अब भन्नुभएपछि त मैले सायद विश्वास गर्नुपर्छ होला है मान्न पर्छ ल एउटा यो फाटो भयो हाम्रो यो यस्ता विषय हामी जोड्दै जाउँला तपाईँ त नेपाल शिक्षक सङ्घकै अब सङ्घीय प्रतिनिधि भएको नाताले यी कुराहरू पनि जोडिन आवश्यक छ भन्ने सन्दर्भ मात्रै हो र अब हामी माता तीर्थतिरै जाउँ क्यारे वैशाखको 21 गते माता तीर्थ मनाइयो देश यो यो देशभित्र होइन स्वदेशमा त होइन स्वदेशभन्दा बाहिर रहेका विदेशमा रहेकाहरूले पनि आफ्नो मातालाई सम्झने काम भयो कस्तो पाउनुभयो एकपटक त्यो दिनलाई यसो सम्झेर पछाडि फर्काउँदाखेरि कस्तो रहेको छ यस्तो छ यो पौराणिकै कथा पनि छ यसलाई कथा भनिहालौँ कि सर कथा पनि छ छोटकरीमा सुनाउनु छोटकरीमा भन्दा राम सीता वनवास जाने क्रममा त्यहाँ चाहिँ एउटा जङ्गल थियो जहाँ अहिले माता तीर्थ भन्ने छ त्यहाँ चाहिँ जङ्गल थियो त्यहाँ सीता त्यो को मान्छे आयो भन्ने क्रममा त्यहाँको मान्छे र त्यहाँ जो नयाँ ठाउँका मान्छे र रामहरू नयाँ मान्छे अनुहार देखेपछि त्यहाँ एकदम द्वन्द्वको अवस्था सिर्जना भयो सिर्जना भइसकेपछि एकदम दुवैतिरका मान्छे हताश भए र सीतालाई एकदमै तिर्खा लाग्यो तिर्खा लागेपछि राम एकदमै गङ्गा भगवान्को एकदम प्रार्थना गर्नुभयो त्यसपछि चाहिँ एउटा बाण चाहिँ छोडिदिनु भयो त्यहाँ चाहिँ कुण्ड भन्यो रामले छोडिँदा अनि त्यसपछि त्यहाँ गएर सीताले सबै ब्रह्माण्डहरू त्यहाँ देख्नुभयो त्यसपछि नजिकै एउटा ढुङ्गा थियो त्यहाँ थोरै चोट लाग्यो त्यसपछि त्यहाँ चाहिँ अब त्यो
जंगल भएको हिसाबले त्यहाँका गोठालाहरू गाई हेर्न प्रत्येक दिन आउने गर्दछन् अनि त्यही ढुङ्गामा बसेर रोटी खाँदै गर्दाखेरि त्यहाँ प्रत्यक्ष उसको आमा चाहिँ दिवंगत भएको रहेछ अनि दिवंगत भएको आमालाई त्यहाँ देख्दा उसले आमाको छलङ्ग अनुहार देख्यो उलाई अचम्म लाग्यो ओहो मेरो आमा त यहीँ हुनुहुँदो रहेछ भन्ने लाग्यो त्यसपछि चाहिँ उसले चाहिँ आमालाई लान खोज्यो अब कसैले पनि दिवंगत भएको आमा एक्कासी देख्दाखेरि त स्वाभाविक रूपले उसलाई छोडेर जान मन लागेन अनि त्यसपछि आमाले भन्नुभयो म त अब सबै संस्कारबाट उम्किसकेको मलाई चाहिँ दिवंगत भइसकेको मान्छे हो तिमीले चाहिँ प्रत्येक वर्ष कृष्ण पक्षको यो औँसीको तिथिमा चाहिँ मलाई आएर यहाँ श्राद्ध गर अथवा यहाँ चाहिँ तर्पण देऊ अथवा केही फलफुल चढाऊ म त्यसैमा सन्तुष्टि छु भनेर जुन भन्नुभएको थियो यो पौराणिक कथा पनि छ र त्यसैबाट चाहिँ एउटा माता तीर्थ औँसीको चल्ने परम्परा पनि छ र अहिले आएर अब यसलाई मैले सकारात्मक लिनुपर्छ कि नजिक भएको अथवा कहिलेकाहीँ समय नमिलेर नआएको पनि कतिपय छोराछोरी हुनुहुन्छ भने कतिपय समय मिल्दा मिल्दै पनि व्यवस्था गरेका कतिपय छोराछोरी पनि हुनुहुन्छ तपाईँले अहिले अहिले पटक यो पटकको 2076 सालको माता तीर्थ मनाउँदै गर्दाखेरि तपाईँ छिमेकीको सेरफेरमा हेर्नुभयो होला अहिले त सामाजिक सञ्जाल यति सहज छ तपाईँ संसार हेर्न सक्नुहुन्छ तपाईँको अध्ययनले के पायो मैले त त्यही त मैले दुईवटा कुरा पाएँ यो चाहिँ एकातिर यो पोजिटिभै छ सकारात्मक पक्ष छ कतिपय त मैले प्रत्यक्ष देखेका जसलाई चाहिँ जिउँदो हुँदाखेरि चाहिँ भनौँ न एउटा समस्याग्रस्त बनाएका महिलाहरू अथवा पुरुषहरूबाट पनि यो अहिले माता तीर्थको अवस्थामा फोटाहरू हालेर मिसु आमा हार्दिक श्रद्धाञ्जली यस्ता यस्ता लेखेका पनि नपाउने होइन पक्कै पनि पाइन्छ तर त्यसलाई त्यो चाहिँ गर्नुहुँदैन कि आमा भनेको सबभन्दा ठुलो देवता हो देवता खोज्न कहीँ पनि जानु पर्दैन सबभन्दा पहिलो त आमा गुरु पनि हो आमा देवता हो हामी मन्दिर जान्छौँ धेरै खर्च गर्छौँ धेरै लगानी गर्छौँ तर नजिकै आफ्नो धर्म आफ्नो हाम्रो संस्कारअनुसार जुन हामीले प्रचलनमा मानिन्छ हाम्रो हिन्दू धर्मअनुसार सबभन्दा ठुलो भनेको आमा हो आमालाई सम्मान गर्नुहोस् सबै त्यहीँ मिल्छ भन्छु म त त्यसो भए अहिलेको नयाँ पुस्ताले जुन तरिकाबाट आफ्नो मातालाई सम्झने काम हुन्छ अथवा व्यवहार गर्ने काम हुन्छ त्यसपछि ठुलो प्रश्न चिन्ह उठे गरेको छ त्यो प्रश्न चिन्ह उठेको छ कतै त मैले पहिले भने कतिपय त समस्या जस्तै यहाँबाट आफ्नो आर्थिक अभावको कारण अध्ययनको कारणले देश विदेशमा जानुभएको छ उहाँहरूको सम्भव छैन नि आमाकै सेवा गर्छु आमाकै मुख हेर्छु आएर सम्भव त छैन एउटा फोटा बाँडेर राखिदिनुहुन्छ फोन गर्नुहुन्छ त्यो त त्यसलाई सकारात्मक लिनुपर्छ होइन न जो व्यवस्था गर्नुहुन्छ घर भई भई उहाँहरूले चाहिँ तनावै दिनुभएको छ र एक दिन फोटो राखेर त कुनै औचित्य छैन मैले त त्यही त हरेक दिन उहाँले सकेको आफ्नो हुनसक्छ धेरै समस्याहरू हुन्छन् छोराछोरीलाई पनि अब जीवन सङ्घर्षशील छ अब भनौँ न जमाना समय परिवर्तन शील छ समयका मागहरू धेरै छन् उसको घर परिवार छ उसको बच्चाहरू छ उसको पनि आफ्नो जीविकोपार्जन गर्नुपर्ने बाध्यताहरू छ तर पनि आफूले सक्दो क्षमता अनुसार आफ्नो बाबा मम्मी आमालाई एकदम सम्झनुहोस् कहीँ जानु पर्दैन तपाईँ तीर्थव्रत धाउनु पर्दैन सबभन्दा ठुलो भनेको तपाईँको आमा हो म यो बुद्ध टेलिभिजन मार्फत म यही नै सन्देश दिन चाहन्छु त्यसो भए यो पटक यहाँले यहाँको मुवालाई सम्झने काम गर्नुभयो हजुर गरेँ कसरी गर्नु मेरो चाहिँ त आमा लगभग छिटै बित्नु भएको थियो होइन अनि मैले त अब के भन्छु र मलाई जो स्मृतिमा एकपटक फेरि हजुर यहाँले ल्याउने काम गर्नुभयो हजुर एउटा यो पाटो भयो अब म फेरि कहाँबाट सुरु गरौँ भने एकपटक जस्तो अहिले यहाँले अघि पनि उठाउनु भयो म यसलाई अलिकति फराकिलो मात्रै बनाउन कोसिस गर्छु 365 दिनमा एक दिन आमा कहाँ आएर मिठा मिठा मिठाईहरू परिकारहरू र केही उपहारहरू ल्याएर सम्मान गर्ने एउटा जेनेरेसन देखिन्छ 364 दिन उनलाई फुर्सद छैन वा वास्ता छैन आदि छ अनि यस्ता सन्ततिहरू पनि छन् जसले सबैभन्दा छिटो चाहिँ के भन्छ माता तीर्थ औँसीको दिनमा फेसबुक वालहरूमा चाहिँ अब तपाईँले भने जस्तो मिस यु आमा लभ यु आमा ढोक्छु आमा पुज्छु आमा यस्तै भनेको हामी पाउँछौँ के भन्नुहुन्छ त्यही त मैले भने नि विभिन्न कारणहरू हुन्छन् कि यसमा पनि 2-3 कारणहरू छन् त्यही समस्याग्रस्त छ त्यो आमाले बुझ्नुपर्छ के कस्तो भन्दाखेरि समय परिवर्तनशील छ समयको माग छ छोराछोरी घरमै बसेर जीविकोपार्जन नचल्ने अवस्थाको छ भने त्यहाँ बिच समझदारी छ मेरो छोराछोरी बाहिर छ मेरो जानुपर्ने आमाले नि बुझ्न पऱ्यो कि मेरो छोरा आएन मलाई चाहिँ यहाँ सेवा गरेन भन्ने अर्थमा राख्नु भएन कि सन्तुष्टि भएर बस्न त केही ठुलो कुरा हुँदैन मैले एउटा कार्यक्रम हेर्दै गर्दाखेरि मलाई सम्झना आयो यो आमाहरूकै सम्मानमा हुनसक्छ होला अरू हरेक सम्बन्धले कहीँबाट आयो भने तिमीले कति कमायौ तिमीले के गर्यौ यस्तै प्रश्नहरू हुन्छन् रे
तर आमामा त यस्तो हुन्छिन रे जसले चाहिँ तिमीले खाना खायौ कि खाएनौ तिमीलाई कस्तो छ भन्ने प्रश्न सोधिन्छ रे अब त्यो त हो हिन्दीमा एउटा चाहिँ छ नि त उखान पनि हैन अनि के गरे मान्छे पहिला जन्मिन्छ नि सर जन्मिन्छ हैन त्यो चस्मा भनेको कुरा हामीले लगाए हजुरले लगाउने गरे चस्मा त पछि आको हो नि त हैन जुन जन्मनी जुन मेन हो त त्यो त आमा हो नि हैन अरु सबै चस्मा हुन्छ त्यसो भए यो सन्तानले सम्बन्धले बाँच्ने कुरा हो अब यो यो सन्तानले बुझ्न नसकेको हो या बुझ्न नसकिने समाज बन्दै गएको हो वा समयको माग हो अनि त्यसो समयको माग एउटा कुरा समयको माग पनि हो अर्को कुरा चाहिँ मैले बुझ्दै बुझे हैन यो समाज अन्ध नै हो यस्तो विकृतितिर गयो भन्न पनि म चाहन्न कि किन भन्दा समयको माग परिस्थिति अनुसार बच्चाहरू पनि विभिन्न कारणले टाढा बस्नुपर्ने बाध्यता छ नजिक भनौ न अब अध्ययनको लागि जानुपर्ने बाध्यता छ यस्तो आर्थिक प्रतिस्पर्धात्मक समय आइसक्यो मान्छेले फलनाले यति पैसा कमायो यो कारमा हिँड्यो यो गाडी हिँड्यो यसरी हिँड्यो म पनि जानुपर्छ यी कुराहरूले गर्दाखेरि पनि यो अलिकति आमा बाबुसँग टाढा राख्ने बाध्यतात्मक सिर्जना गर्छ व्यक्तिगत स्वार्थ पनि बढी छ कि सर यसमा होइन यो स्वार्थ पनि छ कतै जस्तै एउटा प्रश्न जोडौँ न हामीले जस्तो अब कुनै बेला गाउँतिरका आमाहरू अब सन्तानहरू अलि सम्भ्रान्त समाजमा बस्ने हजुर आमालाई चाहिँ त्यो ठाउँमा ल्याउँदाखेरि उनको इज्जतमा ठुलो प्रश्न चिन्ह उठ्ने यस्तो घटना पनि छन् त्यो त्यो घटना छन् तर अहिले आएर मैले त अहिले आएर धेरै सुध्रेको मानेछु मैले जहाँ चाहिँ बुढाबुढीको सम्मान हुन्छ म पनि घर गाउँमै भनौँ न त्यो भएको भएर होला नि है वृद्ध आश्रमहरू बढ्दै गएको त्यो होइन सर यो वृद्ध आश्रममा पनि यस्तो यो वृद्ध आश्रम हेर्ने कुरा पनि दृष्टिकोण फरक भयो सर यो वृद्ध आश्रमको यो रुल होइन कि सर वृद्ध आश्रम त जसरी भन्नु जस्तै म 60 वर्षसम्म मलाई सरकारले अब त सक्दिनँ भन्छ म 8-10 वर्षमा सोसल वर्कर भएर काम गर्न सक्छु अनि त्यस पछाडिको मेरो त छोराछोरीले मेरो छोराछोरीले फेरि क्रियाशील हुनु छ मेरो छोराछोरीले यो देशको लागि केही गर्नु छ अनि मसँगै बस मैसँगै सेवा गर भन्न मैले मिल्दैन म पनि चेन्ज हुनुपर्छ भोलि छोराछोरी पनि चेन्ज हुनुपर्छ म पनि चेन्ज हुनुपर्छ र मेरो लेभलका साथीहरू बस्ने ठाउँको आवश्यकता नभएको होइन सर वृद्धाश्रम अहिले केवल वृद्धाश्रम यो अर्थ अलि अनर्थ लाग्यो जस्तो लाग्छ है मेरो विचारमा वृद्धाश्रमै गलत होइन कि जस्तो चाइल्ड केयर केयर भनिन्छ नि अहिले इजरायल लगायत अन्य देशहरूमा हाम्रा नेपालीहरू नेपालको सन्दर्भमा नेपालको जगमा टेकेर बोलाउँ न एकपटक त्यही भन्नाले अहिले त्यही त अहिले कस्तो छ अहिले तपाईँले अमेरिकाको जापानको अस्ट्रेलियाको दृष्टान्त दिएर त हुँदैन होला नि त्यो त्यो हुँदैन मैले भनेको त्यो त अहिले पनि कतिपय बाबुआमा इच्छाले जानुभएको छ ल ठिक छ तिमीहरू गर न गर खाऊ गर बस तर हामीलाई बेला बेलामा आऊ अनि हेर स्याहार गर अनि के अरे चाडपर्व चाहिँ हामी भेटौँ भनेर खुसीले जानुभएको पनि कतिपय उदाहरण प्रत्यक्ष भन्न सकिन्छ र कतिपय कस्तो छ भन्दा हजुरले अघि नै भने जस्तै औषधि उपचार गर्न गएको मान्छेलाई पुलमुनि खसालेर आएको त्यो त गलत भयो नि त त्यो हुनु भएन कि असमझदारी माया ममता भन्दा बाहिर आमा बाबुलाई राख्न भएन ल गुरुआमा अलिकति फरक प्रश्न यहाँलाई जस्तो अहिले त शिक्षक शिक्षिकाहरू पनि काङ्ग्रेसका हुन्छन् रे कम्युनिस्टका हुन्छन् रे होइन अब यस्ता यस्ता विभिन्न दलका हुन्छन् रे तपाईँ कुन दलको शिक्षिका हो म त यो दल होइन म पेसागत रूपमा अब भनिहाल्नुभयो पहिले हजुरले परिचय दिइहाल्नुभयो म नेपाल शिक्षक सङ्घको सङ्घीय प्रतिनिधि हो अब राजनीति यस्तो हो मान्छे राजनीतिदेखि टाढा रहन सक्दैन चेतनशील भनेकै शिक्षक हुन् त राजनीतिसँग त हामी टाढा रहन सक्दैन तपाईँले सोसल पढाउनुहुन्छ सामाजिक पढाउनुहुन्छ सामाजिकमा संविधानका कुराहरू छन् राजनीतिक ब्याकग्राउन्डका कुराहरू छन् अलिकति म होइन राजनीतिक रूपमा शिक्षक शिक्षिकालाई कसले चाहिँ के भन्छ टाढा रहन भनेका छन् र झन्डै बोकेर हिँड्ने कुरा त झन्डै त हामी त समयमा विद्यालय समयमा हामी झन्डा बोक्दैनौँ त्यसपछि बोक्नुहुन्छ त्यसपछि पनि हामी नै त्यसपछि बोकिन्न त्यसपछि बोक्नुहुन्छ होइन बोक्दैन पेसागत बोक्ने कुरा आफ्नो ठाउँमा सधैँ छ बोकिन्छ पेसागत हकितको लागि लडिन्छ चाहे जुनसुकै सङ्गठन अहिले तपाईँले सङ्घीय प्रतिनिधि शिक्षक सङ्घ भन्ने बित्तिकै शुभेच्छक संस्था रहेछ है मैले नेकपाको भनिन त्यो बेलामा मैले कङ्ग्रेसको भनिन नेपाल शिक्षक सङ्घकै भने नि शिक्षक सङ्घकै हो म अब भनौँ न एउटा कार्यकर्ता भए पनि पेसागत सङ्गठन तपाईँ जस्तै तपाईँले जुन इमान्दारीता देखा जताइरहनु भएको छ मलाई अझै पनि आशंका छ हजुर अब तपाईँमा त्यो छैन म नजिकबाट तपाईँलाई देख्न पाइरहेको छैन तर परिवेश फरक छ नि है परिवेश पनि मैले मेरो मैले तपाईँ फेरि झुट नबोलेर भन्नुहोस् है तपाईँ आमा हो आज हामी माता तीर्थको समीक्षा गर्दैछौँ पटक्कै बोल्दैन बोल्दैन तर मैले कहाँनिर मै चाहिँ काङ्ग्रेस बन बच्चाहरूलाई भने कहाँनिर कम्युनिस्ट बन भने कहाँनिर चाहिँ हामी मेरो व्यक्तिगत कुरा है माओवादी बन भने कहाँनिर अरू बच्चा हामी त विद्यालयभित्र गेटभित्र पसेपछि हामी त एउटा स्वतस्फूर्त प्रश्न गरिहालेँ नि त्यसो गेट बाहिर त मिल्यो क्यारे मिल्दैन गेट बाहिर हामीले राजनीति गरेको कहाँ छ त्यस्तो उदाहरण छैन है पक्का छैन गर्दै गर्दैनौ पेसागत गर्छौ मात्रै समर्थन त भइहाल्छ नि जसको पनि भोटर राइट छैन र झन्डै झन्डै लिएर समर्थन हामी हिँड्दैनौँ पक्का हो ल तपाईँ आफ्नो फेरि फोटो खिच्नु होला ल तपाईँ आफ्नो
पेशा को धर्म प्रति कटिबद्ध रहन सक्नुहुन्छ एकदम इमानदारी छ शुभकामना छ किनभने यहाँलाई हेरेर अरु प्रेरित हुने हुन् भाइ ल अब एउटा कुरा गरौ अब नयाँ पुस्ताहरू अब सूचना प्रविधि प्रति यति डुबिसकेका छन् सामाजिकीकरण प्रक्रियाबाट पनि टाढा हुँदै गइरहेको छ यो बेलामा कतै आमालाई सम्झने काममा पनि दूरी हुँदै गएको त होइन त्यो दूरी भन्दा पनि त्यसले चाहिँ प्रभाव चाहिँ पारेछ सर पार्नलाई है सामाजिक सञ्जालले गर्दा अब अहिले कसैकोमा पनि जाउँ बच्चाहरू जान्छन् आफ्नै काममा मोबाइलमा ल्यापटपमा व्यस्त हुने प्रक्रिया चाहिँ बढिया छ होइन अब यसले सबै कुरा नेगेटिभ ल्यायो भन्ने त होइन अब समय परिस्थिति अनुसार विश्व चाहिँ अब सानो भइरहेको अवस्थामा विश्वका हरेक कुराहरू जान्न जरुरी छ प्रविधिलाई अँगाल्न पनि जरुरी छ होइन अब समय अनुसार चल्न पनि जरुरी छ तर त्यसलाई चाहिँ कति मात्र लिने र कति मात्र चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ अलिकति आमा बाबु र छोराछोरी बिचको समझदारी र समाजप्रति र हामी गुरुहरूले विद्यार्थीहरूलाई चाहिँ यो सिकाउन जरुरी पनि छ ल अब हामीसँग समय असाध्यै कम छ अब हामी दुई एक कुरा गर्छौँ साथी सठिकमा यहाँको अभिमत राखिदिनु होला हामी सब समस्याहरू हुँदाहुँदै पनि कुशल चिजलाई प्रवर्धन गर्नुपर्नेछ व्यथिक चिजहरूलाई निरुत्साहित गर्नुपर्नेछ सम्भव हुन्छ भने त उन्मूलनै गर्नु पर्यो यो बेलामा फेरि पनि हामीले हाम्रो सन्तानलाई सही मार्गमा मार्ग प्रदत्त गर्नुपर्नेछ समाजमा त यदि त्यो त्यो कुरालाई सुधार गर्नुपर्ने भने के गर्नुपर्ने हो यदि घरबाट सुधार गर्नुपर्ने भने के गर्नुपर्ने यस्तो छ बच्चाहरूलाई के कुरा गर्नुभयो बच्चाहरूलाई त सबभन्दा पहिलो भनेको पाठशाला भनेको घर हो होइन घरमा यस्तो हुन्छ अब कतिपय कस्तो हुन्छ भन्दाखेरि घरबाट हामीले पहिलो पाठशाला घर भएको हुनाले आमा विशेष गरी आमाको ठुलो भूमिका हुन्छ घरमा त्यसैले आमाले आफ्नो बच्चालाई विद्यालय पठाउनेदेखि लिएर समयको कति बेला मेरो विद्यालय बच्चा विद्यालय जान पर्ने हो कति बेला विद्यालयमा पुग्न पर्ने हो र कति बेला विद्यालय छुट्टी हुन्छ र कति समय विद्यालयदेखि घर आउन लाग्छ त्यो कुरा चाहिँ सबभन्दा घर परिवारले चाहिँ ख्याल गरिदिनुपर्छ ताकि त्यो बच्चाहरू घरदेखि स्कुलदेखि घर आउने समयको बिचको ग्यापिङ समयमा कतै नलागोस् कोही खराब सङ्गतसँग नलागोस् होइन यी कुराहरूलाई चाहिँ घर परिवारको ठुलो भूमिका हुन्छ र प्लस विद्यालय परिवारको त स्वाभाविक हुने नै भयो हामीले चाहिँ 10 बजेदेखि 4 बजेसम्म ड्युटी हाम्रो अब रहिरहन्छ कडा नै गर्छौँ र हामीले अब अभिभावकले चासो राखेर अभिभावकले चाहिँ मेरो बच्चालाई बच्चा यति बेलासम्म आएन भन्ने खालको कुरा आए पनि हामी चाहिँ कतिपय त्यस्ता सुधार पनि गरेका रेकर्डहरू पनि छन् हामीले बिचमा चाहिँ बच्चाहरू गायब भइदिने स्कुल जानभन्दा पठाएको विद्यालय रेगुलर हाजिर नभइदिने होइन यस्ता समस्याहरू पनि हामीले बोक्दै गरेको छौँ यसको ठुलो भूमिका हुन्छ सरकार सबभन्दा पहिला अब अन्त्यमा हामीले माता तीर्थ औँठीको समीक्षा आज गऱ्यौँ प्रशस्त समय त रहेन यद्यपि वास्तवमा यस्ता दिनलाई यो सन्तानले नयाँ सन्तानहरूले यो नयाँ पुस्ताले कसरी बुझ्यो भने कसरी आचरण गर्यो भने साँच्चीकै आमाप्रति सही श्रद्धा हुन्छ सही पूजन हुन्छ कि दिन मनाउँदै मात्रै हुन्छ अन्त्यमा होइन यस्तो हुन्छ दिन मनाउने मात्रै होइन र आमाले बच्चाको भावना बुझ्ने बच्चाले आमा र बाबाको भावना बुझ्नुपर्छ होइन भावना बुझेर र माया ममता र पारिवारिक रिलेसन कायम गर्दै अगाडि बढ्ने भन्ने ठुलो कुरा हुन टाढा भए पनि नेपालदेखि बाहिरै भए पनि समझदारी र माया ममता छ भने माया कहिले पनि टाढा हुन सक्दैन र यदि असमझदारी छ भने त यही घरमै दुई परिवार कतिपय दुई माथि आमा बाबुले पकाएर खाइरहेछ तर छोराबुहारीले पकाएर खाइरहेको अवस्था पनि हामीले देखिरहेका छौँ त्यो हुन चाहिँ जरुरी छैन हुन हुन्नै हुँदैन त्यो ल नेपालीज्यू यहाँ जुन पेसामा हुनुहुन्छ हजुर अब 26 वर्ष सफलतापूर्वक सम्पन्न भएको छ यस्ता श्रृङ्खलाहरू अझै बन्दै जाओस् र आफ्नो क्षेत्रको यहाँ साँच्चीकै एउटा प्रेरणा पात्र बन्न सक्नुहोस् समय र विचारको लागि धेरै धेरै धन्यवाद एकदमै बुद्ध टेलिभिजन विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रा एउटा गुरुहरूलाई गुरुआमाहरूलाई बोलाएर यी कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि बुद्ध टेलिभिजन लगायत सम्पूर्ण टिमलाई म हार्दिक नमस्कार गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज मातालाई फेरि स्मरण गर्ने कोसिस गऱ्यौँ माता तीर्थ औँसी हामीले मनायौँ तर मनाउँदै गर्दा 365 दिनमा हामीले एक दिन माता तीर्थ औँसीको दिनमा के आमालाई सम्झँदै गर्दा त्यो न्याय हुन्छ सायद हुँदैन त्यस कारणले गर्दा हामी हरेकले आमाको अनन्त गुणलाई साँच्चीकै हृदयबाटै बोध गर्न सकेनौँ भने त्यो सन्तान कहिल्यै पनि न सुखी हुनसक्छ न नै प्रगति गर्न सक्छ यही आग्रह गर्दै हामी सबैले हाम्रो जननीको गुणलाई स्मरण गर्दै अगाडि बढ्न सक्यौँ भने निसन्देह जीवनमा सफलतै सफलता छ भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन्
पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।